नमस्कार साथीहरु, म तपाईहरुलाई होनर C8 को यो लक बिर्सेको छ। यसको चाहिँ मैले कसरी चाहिँ अनलक गर्ने भन्ने कुरा हार्ड रिसेट गर्न गइरहेको छु। होनर C8 हो यो। यसको लागि मोबाइल अफ गर्ने, मोबाइल होनर C8 को हार्ड रिसेट देख्न सक्नुहुन्छ। कसरी हार्ड रिसेट गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ पावर बटन र भोल्युम प्लस दबाउनु पर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ। यसरी यो पावर छोडिसकेपछि यो भोल्युम प्लस दबाइराख्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ। यसरी गरिसकेपछि यो अप्सन आउँछ। यो अप्सनमा चाहिँ हामी दोस्रो अप्सनमा जान सकिन्छ र टप सिलेक्ट गरेर माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीले YES भनेर चाहिँ यस लेख्नु पर्ने हुन्छ। यो गरिसकेपछि हामी यहाँ ओके गरेर यहाँ विप डाटा फेड रिसेटमा जानुपर्ने हुन्छ। यो 100% हुन्छ। यसरी यो 100% सम्म यो काम हुन्छ। यो 100% भइसकेपछि हामीले यसको लागि यो रिबुट सिस्टम गर्न सकिन्छ। यो रिबुट सिस्टम भइसकेपछि यसको होनर C8 को चाहिँ हामी प्याटर्न पिन अनलक गर्न सकिन्छ। र साथीहरु, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइबको साइडमा राखेको बेल आइकन पनि क्लिक गर्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ मैले यसको पिन अनलक गरेर देखाइरहेको छु। मैले यो पावर बटन प्लस बटनलाई एकसाथ दबाएर विप डाटा फेड रिसेट गरेको छु। यो लगभग 1 देखि 2 मिनेट समथिङ यो खुल्न टाइम लाग्छ। अहिले एकछिन खोल्न टाइम लागिरहेको छ। र यसरी यो देख्न सक्नुहुन्छ होनर केही टाइममा यो खुल्छ। र यसरी खुलिसकेपछि हामी यसको रिसेट गरिसकेपछि यसमा गुगल एकाउन्ट छ भने हामी नेक्स्ट भिडियोमा चाहिँ यसको गुगल एकाउन्ट कसरी रिमुभ गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। र अहिले अनि मैले तपाईहरुलाई यसको हार्ड रिसेट मात्र कसरी गर्ने भन्ने कुरा देखाइरहेको छु। यो खुल्छ, देख्न सक्नुहुन्छ। यो खुलिसकेपछि हामीले यसलाई
स्टार्ट यसको टिक बटन, यो बटनमा टिक लगाइसकेपछि यसको नेक्स्ट अनि यहाँ स्किप यसरी यो मोबाइल नेक्स्ट गरेर स्किप गर्न सकिन्छ। नो थ्याङ्क्स कन्टिन्यू फिनिश गरेर यसरी यसको यो मोबाइल अनलक गर्न सकिन्छ। साथीहरू देख्न सक्नुहुन्छ यो हवाई होनर हवाई i7 प्राइम होनर चाहिँ यो 8C भन्ने मोबाइलको मैले गुगल एकाउन्ट बाइपास गरेर देखाएको छु। साथीहरू तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यस भिडियोलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइबको साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। थ्यांक यू, धन्यवाद।